नमस्कार करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। भूकम्प पीडितहरूको अवस्था अझै पनि उस्तै रहेको छ। दुई बर्खा र दुई हिउँद अर्थात् चिसो उनीहरूले बिताएका छन्, तर अझै पनि न छाना न नाना यस्तो खालको अवस्थामा उनीहरूको जीवन गुज्रिरहेको छ। चौधवटा अति प्रभावित जिल्लाहरू मध्येका धेरै जिल्लाका भूकम्प पीडितहरू अझै पनि गुनासो गरिरहेका छन्। अहिले पनि पहिलो किस्ता पाइएन, अहिले पनि घर बनेन, अहिले पनि ओत लाग्ने ठाउँ भएन, तातो न्यानो गरेर पनि बस्न पाइएन भनेर उनीहरू हेरिरहेका छन्, भनिरहेका छन्। मुख सिंहदरबारतर्फ फर्काएर अनि आशा गरेर अनि केही अपेक्षा पनि गरेर उनीहरू यस्तो दुखेसो गरिरहेका छन्। तर यो दुखेसोको बावजुद पनि उनीहरूको कुरा पूरा हुन सकेको छैन। मूलत यस्ता भूकम्प पीडितहरूको घर निर्माण गर्नको लागि भनेर पुनर्निर्माण प्राधिकरण गठन गरिएको छ, तर त्यही राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ 5 वर्षको योजना र त्यतिले पनि पुगेन भने थप 2 वर्षको योजना बनाएर बसेको छ। अर्थात् यसलाई उसले एउटा परियोजनाको रूपमा विकास गर्दै लगेको छ। तर तत्काल पहिलो किस्ता चाहिएको छ, तत्काल जग बस्नु परेको छ, तत्काल छाना हाल्नु परेको छ, तर प्राधिकरणको योजना चाहिँ लामै खालको छ र यो लम्बे ताल योजनाले भूकम्प पीडितहरूलाई न्यानो पनि दिन सकेको छैन, आनन्द पनि दिन सकेको छैन। उनीहरूलाई यसले केही गर्छ कि भन्ने अपेक्षा र आशा पनि कम हुँदै गइरहेको छ। यस्तो अवस्थामा यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कसरी आशा जगाउन सक्छ त? वा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरिरहेको, जनताले चाहिँ दुखेसो यत्तिकै गरिरहेको, या दलहरूले यत्तिकै आरोप प्रत्यारोप लगाइरहेको यस्तो अवस्था हो त? यी केही प्रश्नहरू छन्, कहाँनिर तालमेल मिलिरहेको छैन। आज मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ भूकम्पबाट पीडित भएका मानिसहरूको अवस्था कस्तो छ, प्राधिकरणले कस्तो काम गरेको छ भन्ने कुराको बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ। सुरुवातमा त्यही कुरा प्रस्तुत गर्दछौँ। भूकम्पले छेदविच्छेद बनाएको नुवाकोटका पीडित भूकम्प गएको 2 वर्ष पुग्नै लाग्दा सरकारले घोषणा गरेको अनुदान रकम नपाएको बताउने उनले सरकारले गाउँ गाउँमा इन्जिनियर पठाएको हल्ला चलाए पनि अहिलेसम्म इन्जिनियर नगएको बताउँछ। नुवाकोटमा मात्र होइन, अधिकांश भूकम्प पीडितको समस्या यस्तै छ। तर भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माणका लागि गठन गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने गठन भएको 1 वर्षमा उत्साहजनक काम भएको बताएको छ। भूकम्प प्रभावित जिल्ला र संरचनाको तथ्याङ्क संकलनलाई समेत आफ्नो कामको फेरिस्ता बनाएको प्राधिकरणले पुनर्निर्माणका क्रममा निजी आवास पुनर्निर्माणलाई विशेष प्राथमिकता दिएको बताएको छ। भूकम्प प्रभावित 14 जिल्लाका 6,26,036 घर धनीलाई पैसा दिनुपर्ने तथ्याङ्क बनाएको प्राधिकरणले अहिलेसम्म 5,43,107 घर धनीसँग सम्झौता भएको बताएको छ। 41,311 घर निर्माण भइसकेको र 17,144 घरको पुनर्निर्माण जारी रहेको बताउने प्राधिकरणले चालु आर्थिक वर्षभित्रै 25 वटा नयाँ बस्ती निर्माण गर्ने बताएको छ। तर प्राधिकरण गठन भएको 1 वर्षसम्म कुनै काम भने भइसकेको छैन। खासै काम गर्न नसकेको प्राधिकरणले 1 वर्षपछि अहिले पुनर्निर्माण सामुदायिक समिति गठन गर्ने घोषणा गरेको छ। स्थानीय निकायमा जनप्रतिनिधि नभएको भन्दै समिति गठनको तयारी थालेको प्राधिकरणको भनाइ छ। दाताहरूले दिने भनेको 2,87,000,000,000 रुपियाँ बराबर सम्झौता गरेको बताउने प्राधिकरण दोस्रो किस्ताको रकम वितरण गर्ने तयारीमा रहेको बताएको छ। तर प्रभावित जिल्लाका पीडितले पहिलो किस्ताको रकम समेत पाइसकेका छैनन्। निर्माण सामग्रीको अभावका कारण पुरातात्विक महत्त्वका क्षेत्रको पुनर्निर्माणको काममा ढिलाइ भएको पुनर्निर्माण प्राधिकरणले बताएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोट सहकर्मी रामहरि नेउपानेको साथमा अमृतराज काफ्ले, काठमाडौँ।
रिपोर्ट हेर्दाखेरि र पुनर्निर्माण प्राधिकरणको कुरा सुन्दाखेरि अलिकति तालमेल मिल्दैन। पुनर्निर्माण प्राधिकरणले भनेको छ झन्डै 5 लाख मानिसलाई हामीले पहिलो किस्ता बापतको 50,000 रुपैयाँ दिइसक्यौँ भनेर भनिरहेको छ। कैयौं जिल्लाका मानिसहरू अहिले पनि प्रश्न गरिरहेका छन् कि पहिलो किस्ता कहिले पाइन्छ भनेर। कैयौं जिल्लाका मानिसहरू हामीले त घर बनाइसक्यौँ, के हामीले पनि यो रकम पाउँछौँ, राहत रकम पाउँछौँ, उनीहरू प्रश्न गरिरहेका छन्। कैयौं जिल्लाका स्कुल, कलेज, स्वास्थ्य संस्था, यस्ता संस्थाहरू प्रश्न गरिरहेका छन् र उनीहरू बाहिर कोही खुल्ला चौरमा, कोही मान्द्रो या चित्रोले बारेर त्यत्तिकै स्कुल कक्षा या सञ्चालन गरिरहेका छन्। यस्तो दुःखदायी अवस्था रहेको छ। तर त्यही पुनर्निर्माण प्राधिकरण चाहिँ कहीँ 20,000 भन्दा बढ्ता स्वास्थ्य संस्था र स्कुलहरू निर्माण गर्नको लागि पनि त्यत्तिकै संख्यामा काम अघि बढिसकेको र त्यो वर्षौंसम्म टिक्ने खालको अर्थात् प्री फ्याबबाट बनाइएको भनेर ऊ आँकडाहरू दिइरहेको छ। सम्झनको लागि पनि कठिन पर्ने खालको उसले दिएको यो आँकडा सुन्दाखेरि निकै धेरै काम भएछ भनेर भन्नुपर्ने हुन्छ। तर आम जनताको गुनासो सुन्दाखेरि चाहिँ प्राधिकरणले केही पनि गरेनछ भनेर भन्नुपर्ने हुन्छ। यो तालमेल नमिलेको चाहिँ किन त? के एका दुई मानिसहरूले मात्रै यस्तो खालको सुविधा नपाएका हुन् त? वा सुविधा पाएर पनि उनीहरूले हामीले पाएका छैनौँ भनेर त्यस्तो खालको कृतज्ञ व्यवहार देखाएका हुन् त? यो प्रश्न उब्जिएको छ। प्राधिकरणको कामलाई हेरेर बेला बेलामा प्रधानमन्त्रीले, गृहमन्त्रीले, सांसदहरूले पनि बेखुसी प्रकट गरेकै छन्। किन यति सुस्त भयो हाम्रो काम गर्ने शैली भनेर। त्यसैले पीडितहरू दुखेसो गरिरहेका छन्। सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट यस्ता केही प्रतिनिधिमूलक जिल्लाहरूबाट उनीहरू दुखेसो गरिरहेका छन् र उनीहरूको आवाज हामी यहाँ प्रस्तुत गर्दछौँ। भत्केका घरहरू निर्माणको लागि जुन राज्यले चाहिँ दिने भनेको 50,000 रुपियाँ दाम, त्यो छुट पनि पाएका छैनौँ। मठ मन्दिर विद्यालयहरू भत्केका ती पनि पुनर्निर्माण गर्न सकिरहेको अवस्था छैन। हामीले राज्यबाट चाहिँ कुनै त्यस्तो खालको आशा लाग्दो सहयोग पाएका छैनौँ। प्राधिकरण गठन भएको एक वर्ष हुँदाखेरि प्राधिकरणहरूले पठाएका इन्जिनियरहरू कहाँ छन्, के छन्, त्यो पनि हामीले जानकारी पाएका छैनौँ। र हामीलाई दिने भनेको जुन तपाईँको ऋण सहयोग थियो त्यसको पनि कहाँ के भइराखेको छ हामीलाई जानकारी छैन। छुटफुटहरूको चाहिँ रकम आउँछ, हुन्छ, पाइन्छ भनिराखेको छ, त्यो पनि हामी कहाँ के भइराखेको छ हामीले जानकारी पाएका छैनौँ। आज यति लामो समय पुनर्प्राधिकरण गठन भइसकेको हुँदा पनि हामीले त्यस्तो आशा लाग्दो खालको कुनै जानकारी पाएका छैनौँ। जाडो त भइहाल्छ नि, अब जस्ताको छानो यस्तो अब गाह्रो पनि जस्ताको होइन, अनि शीत पर्छ, भित्रपट्टि शीत आउँछ, जाडो त भइहाल्छ नि, गाह्रो छ, गाह्रो। अनिखेर पैसा त अब बाँड्या छैन, अब पैसा त आइसक्यो भने त बाँड्या छैन, खोइ हामीहरूलाई आइपुगेको छैन पैसा। यस्तो जाडोमा त गाह्रो भइहाल्छ नि, कहाँ जानु होइन, जानु दुःख सुख गरेर बस्नु पऱ्यो नि। पानी त अब बिहान त जम्मै शीत भर्छ, अहिले पानी चिन्छ, दुःख सुख गरेर बस्छ, त्यस्तै हो। त छानो छ, शीत चुहिन्छ, एकदम गाह्रो छ, ठन्डी कति छ, रुगाखोकीले हैरान पारिसकेको छ। सरकारले 50,000 रुपियाँ दाम दिएको छ, त्यसले एउटा केही काम बन्दैन, केही गर्नै सकिँदैन त्यसले। समस्या त धेरै ठुलो समस्या छ, कतिसम्म सरकारले हेर्ने हो त्यो त सरकारकै कुरा हो। अब हामीलाई चाहिँ नि त्यही गर्न चाहिँ सक्ने सामर्थ्य छैन, यसमा एकदम कम छ। खानु परेको, लाउनु परेको, घर खेतीको आयस त छैन, थोरै छ महिनाले खानु पुग्दैन। अनि कुन पैसाले हामीले घर बनाएर बस्ने न्यानो हिसाबले, त्यो हुनाले समस्या छ। मेरो किस्ता दिने दिने भनेको छ, ड्यासेर छ, घर ऋण गरेर बनाइयो है, समस्या समस्या छ होइन। अब कहाँ दिने हो, कसले दिने हो, कसरी दिने हो, यो केही पनि थाहा भएन। अनि साह्रै समस्या परेका छौँ, कसरी भने सारा शीतलहर चुहिएको छ। अब सरकारले 50,000 दिएको छ, त्यसले हामीले कुनै काम गर्न सकेनौँ।
जनता तपाईँको चाहिँ नि अब 1000 घटीमा कोही उभिँदैन। हामीले त्यो समस्याले त्यो काम केही सुरु गर्न सकेका छैन। अलिअलि कोही आर्थिक हुनेले यसो चाहिँ नि माटा खोप्रा बनाउन सुरु गरे मात्रै हो, तर आधी जसो जनताहरूलाई चाहिँ बिचल्ने छ। जम्मै बच्चाहरूको ठुलाहरूको सानो बुढाबुढीहरू जम्मै आँखामा कचडा बगाएर समस्या चिचुएर बिहालाई त्यो भएर छ। हामीले त त्यो 50,000 त हाम्रो त घरेर खाएर पनि पिया छैन हाम्रो त। अब अहिले समस्या भन्ने कुरो त्यत्रो आएर छ, त्यो शीतले घर बच्चाहरूलाई चाहिँ त्यही समस्या भएर चाहिँ बाख्रा पाठा त्यो जम्मै मर्ने शीतले नै हो। चिसो छ नि त, तप सिटिन्छ, रातभरि बच्चा रोइरहन्छन्, सानो बच्चा रुन्छन्। 20 महिना भइसक्यो यी घर बनाएर बस्न सकिएन अनि यो है के हो श्वास हुने है घुँडा दुई घुँडा दुखेर उठ्न बस्न नहुने समस्या चिसैले भन्छन् सबैजना हो कि छाना हुने बस्यो चिसो मात्रै हुन्छ। हेर्नुहोस् अब यो बनाऊ अब के गिटी बाल्लै पाइँदैन। भूकम्पपछिको पुनर्निर्माणको लागि यति धेरै लामो समय किन लाग्यो अहिलेको लागि महत्त्वपूर्ण सवाल यही भनेको छ। भूकम्पबाट पीडित भएको नेपाल मात्रै होइन दर्शकवृन्द, भूकम्पबाट थुप्रै देशहरू पीडित भएका छन्। भर्खरै चिलीमा भूकम्प गएको छ, 7.6 रेक्टर स्केलको भूकम्प त्यहाँनिर गयो, तर क्षतिको मात्र हेर्ने हो भनेदेखि कम देखिन्छ। मानवीय मूल्यको त निकै धेरै महत्त्व छ त्यहाँ, र मानिसहरूको मृत्यु संख्या निकै कम छ। र केही समय अघि न्युजिल्यान्डमा भूकम्प गयो जहाँ 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो, जहाँ जम्मा 2 मानिसको मात्र मृत्यु भयो। जापानमा हालै गएको भूकम्पमा त्यस्तै अवस्था छ, अर्थात् क्षतिको विवरण कम मात्रै छ। सुनामीको अवस्था त्यस्तै छ कि इन्डोनेसियामा भर्खर ठूलो बाढी आयो, 1,00,000 मानिसलाई विस्थापित गरियो, मानिसहरूको मृत्यु संख्या त्यहाँनिर पनि कम नै रहेको छ। अर्थात् संसारमा यस्तो दुःख भोग्ने नेपाल मात्र होइन, तर दुःख भोगेर पनि त्यहाँनिर दुःखबाट पार लगाइदिने राज्य उपस्थित हुन्छ। हामी कहाँ त्यो नै सबैभन्दा निरीह छ, त्यो नै सबैभन्दा गफमा माथि पनि गफ गरेर बसिरहने खालको छ। त्यसमाथि हामी कहाँ त छिट्टै राहत दिनुपर्छ, छिट्टै पुनर्निर्माण गर्नुपर्छ। नेपाललाई हाइटी होइन, नेपाललाई एकदमै राम्रो बनाएर लैजानुपर्छ भनेर निकै ठुलो भाषण गरियो, तर 2 बर्खा भयो 2 हिउँद भयो नेपाली जनताको दुःखले भरिएको आँसु सुक्यो, तर घर भनेर उनीहरूले शान्ति पनि पाएनन्। पुनर्निर्माण प्राधिकरणको कुरा सुनियो भने चाहिँ अब काम युद्ध स्तरमा हुन्छ, तीव्र स्तरमा हुन्छ। उसले भनेको छ प्राधिकरण गठन भएकै वर्ष दिनपछि र वर्ष दिन पुगेको अवसरमा उसको भनाइ सुनियो भनेदेखि उदेक लाग्दो छ, र ऊ भन्दैछ अब काम तीव्र गतिमा हुन्छ भनेर। निर्माण सामग्री चाहिँ बैङ्कहरू स्थापना गर्नेसँग सम्बन्धित खालको कुरा गरिन्थे, विकास समितिले निर्देशन दिएको अवस्था हो। हामीले चाहिँ त्यो अनुसार चाहिँ आपूर्ति मन्त्रालयसँग छलफल गरिसकेका छौँ, र पहिलो चरणमा 3 यो कार्यालयबाट पारित भइसकेको स्थिति छ। पहिलो चरणमा 3, त्यसपछि चाहिँ क्रमश गरेर चाहिँ 11 चाहिँ जिल्लामा 11 चाहिँ निर्माण सामग्री चाहिँ राख्ने भनेर भनिभएको छ। यसमा हाम्रो सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, यो विशेष गरेर सरकारकै पब्लिक इन्टरप्राइजलाई चाहिँ राख्ने बित्तिकै त्यसले के गर्छ भनेदेखि प्राइसलाई मार्केटमा चाहिँ प्राइस चाहिँ अनकन्ट्रोल गर्न जान सक्ने खालको खतरालाई त्यसले व्यवस्थापन गर्न सक्छ। त्यो हिसाबले हाम्रो निर्माण सामग्री ब्याङ्क त्यो एप्रोलबाट गराउने भनेको छ, र त्यो अनुसारको छलफल र हाम्रो कामहरू अगाडि बढाइसकेका छ, र प्रस्ताव पठाउनको निम्ति हामीले चाहिँ सल्ट ट्रेडिङलाई र आपूर्ति मन्त्रालयलाई भनिसकेका छौँ।
पुनर्निर्माणको गतिलाई हेरेर मानिसहरू थुप्रै खालका प्रश्न गरिरहेका छन्। पुनर्निर्माण प्राधिकरणको जिम्मेदारी सम्हालेका व्यक्तिमा नै केही खोट कमजोरी या केही सिपको अभाव छ कि मानिसहरू यस्तो प्रश्न पनि गरिरहेका छन्। हुन पनि जम्मा जम्मी 4 करोड रुपियाँ खर्च गरेर धुर्मुस सुन्तलीले 66 घर बनाए, तर पुनर्निर्माण प्राधिकरणले यसबीचमा कति घर पुनर्निर्माण गर्यो, कति रकमको विनियोजन भयो, कति खर्च भयो र यो खर्च गर्नको लागि यति धेरै समय किन लाग्यो? प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले भनेका थिए कि पहिलो किस्ता छिट्टै दिइन्छ भनेर, केही सिप नलागे हेलिकप्टरबाट भए पनि दिइन्छ भनेर, तर ती कुराहरू पनि यत्तिकै हावामा विलीन भएको छ। अहिले निकै धेरै तीव्रताको साथ काम गर्दाखेरि पनि करिब 5 लाख मानिसले मात्रै पहिलो किस्ता प्राप्त गरेको स्वयं प्राधिकरणले बताइरहेको छ। यो सुस्तता किन, यो सुस्तता कसरी? यसमा केही विवेचनाहरू पनि भएको छ कि पुनर्निर्माण प्राधिकरणको आफ्नै संयन्त्र छैन, उसले अरू मन्त्रालय विभाग र कर्मचारीहरूको साथ समर्थन लिनुपर्छ, जुन लिनको लागि नेपालमा निकै धेरै गाह्रो छ। त्यो गाह्रो भएकै कारणले पुनर्निर्माण प्राधिकरणले काम गर्न सकिरहेको छैन भनेर उसलाई शङ्काको सुविधा पनि दिन सकिन्छ। तर स्वयं पुनर्निर्माण प्राधिकरणले आफ्नो कामको रफ्तार अघि बढाउने हो र त्यस्तो खालको योजना बनाउने हो भनेदेखि के काम छिटो गर्न सकिन्न? काम छिटो गर्नको लागि उसलाई यसै गरी असहयोग नै भइरहन्छ त? यी केही सवालहरू पनि खडा भएका छन्। यो सवाल खडा भइरहँदाखेरि अब पनि उसले काम छिटै गर्नुपर्नेछ भन्ने बाहेक अर्को कुनै उपाय देखिएको छैन, र त्यो छिटो गर्ने उपाय चाहिँ के हुन सक्छ त? हामी थप कुराकानी गर्नेछौँ, तर एकैछिन छोटो विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ भूकम्प पीडितहरूको सन्दर्भमा। भूकम्प पीडितहरूलाई जब तत्काल समस्या परेको थियो त्यति बेलै सरकारले भनेको थियो दिन रात नभनिकन हामी काम गर्दछौँ भनेर, तर पुनर्निर्माण प्राधिकरण गठन गर्नको लागि नै राजनीतिक दलहरूको बीचमा लामै गलफत्ती चल्यो, जसले गर्दाखेरि अहिले सुशील गेवाली त्यसको प्रमुख भए र त्यसको प्रमुख भइसकेपछि पनि निकै धेरै अप्ठ्याराहरू पनि छन्। पठाइएका इन्जिनियरहरूले पनि हामी काम गर्दैनौँ भने प्रशस्त सुविधा दिने भनिसकेपछि बल्ल उनीहरू काममा जाने तर्खरमा छन्। कहीँ पुगे कहीँ पुग्दै गरेको अहिलेको अवस्था रहेको छ। त्यसैले गर्दा हामी कहाँ यो काम एउटा परियोजना जस्तो, प्रोजेक्ट जस्तो, अथवा यो खाम ताप्ने, बदाम छोडाउने, सुन्तला खाने काम जस्तो बन्न थालेको छ। नत्र पीडितहरूको आँसुले पोल्नु पर्ने थियो, त्यो आँसुले जनप्रतिनिधिलाई पनि पोल्नु पर्ने थियो, सरकारलाई पनि झकझकाउनु पर्ने थियो, पुनर्निर्माण प्राधिकरणले पनि आँखा खोल्नुपर्ने थियो। ऊ कहिले गोष्ठी, कहिले सभा, कहिले विज्ञापन बजाएर हामी छिटै आउँदैछौँ भन्ने यस्ता खबर सन्देश प्रवाह गर्ने काममा नै व्यस्त रहेको देखेको छ। जसलाई नसुधार्ने हो भनेदेखि पुनर्निर्माण प्राधिकरण फेरि आँखाको तारो बन्नेछ। पुनर्निर्माण प्राधिकरणले केवल उसले भत्किएका घरहरू निर्माण गर्ने मात्रै काम गर्नुपर्ने छैन, यहाँ सम्पदाहरू पनि त्यतिकै भत्किएका छन्। ऐतिहासिक र परम्परागत महत्त्वका सम्पदाहरूको पुनर्निर्माण पनि गर्नुपर्नेछ। त्यो काम पुरातत्व विभाग, काठमाडौँमा काठमाडौँ महानगरपालिका, यी केही यस्ता निकायहरूले पनि जिम्मेदारी लिएका छन्। व्यक्तिका घर त बनेकै छैनन्, तर काठमाडौँ भनेर चिनिने, काठमाडौँलाई ल्यान्डमार्कको रूपमा चिनिने धरहरा पनि भत्किएको छ, जुन निर्माण गर्ने र आफ्नै पुँजीबाट निर्माण गर्ने भनेर अघिल्लो सरकारले नै घोषणा गर्यो, अहिलेसम्म पनि न स्केच तयार भएको छ न त्यो काम अघि नै बढेको छ। यो सुस्तता चाहिँ किन नि? न काठमाडौँको काष्ठ मण्डप या दरबार स्क्वायर बनेको छ, न ललितपुरको बनेको छ, न भक्तपुरको, यी ठाउँहरू बन्नको लागि
केले रोकेको छ, कसले रोकेको छ? पुरातत्व विभाग तीन वर्षको योजना बनाएर बसेको छ। अस्तिको दशैँदेखि उसले हिसाब गर्न थालेको छ क्यालेन्डरमा, र तीन वर्षभित्र हामी निर्माण गरिसक्छौँ भनेर ऊ भन्न थालेको छ। उसले तीन वर्षभित्र चाहिँ कुन कुन काम गर्ने हो, कति काम गर्ने हो, त्यसको लागि उसलाई के आवश्यक पर्ने हो र कति काम उसले अघि बढाए, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। हामीहरूले काठमाडौँ उपत्यकाका जुन सातवटा विश्व सम्पदा क्षेत्रहरू हुन् सबैमा लगभग चाहिँ पुनर्निर्माणका कार्यहरू सुरु भइसकेका छन्, र विशेष गरी हनुमान ढोका, पाटन, भक्तपुर, चाँगुनारायण, बौद्ध, पशुपति क्षेत्र, स्वयम्भू, यी क्षेत्रमा हामीहरूले पुनर्निर्माणका कार्यहरू चाहिँ सुरु गरिसकेका छौँ। केही चाहिँ अब सुरु भइसके, केही चाहिँ अब चाहिँ सुरु हुनेवाला छन् र केहीको चाहिँ कामहरू हुँदैछ। अनि सकिएको सम्पदाहरू अब अझै छैनन्, किनभने यो सम्पदा संरक्षणको काम पक्कै पनि ढिलो हुन्छ, तसर्थ कामहरू सुरु भइसकेका छन्। अब सुरु भएको एक दुई वर्ष, तिन वर्षभित्र चाहिँ धेरैजसो सम्पदाहरू सम्पन्न भइसक्छन्। अन्त दसैँपछि नै सुरु, दसैँभन्दा पहिले पनि सुरु भइसकेका छन्, केही चाहिँ अब चाहिँ सुरु भयो दसैँभन्दा पहिले, केही दसैँभन्दा पछि सुरु हुँदैछन्, केही अब एक दुई दिनमा सुरु हुँदैछन्। तसर्थ खास गरी यो सम्पदा पुनर्निर्माणको कार्यमा धेरै चाहिँ अब चाहिँ खास गरी कामहरू गर्नु पर्ने भएको हुनाले अलिकति समय लाग्ने हो। अदरवाइज कामहरू चाहिँ हाम्रा सुरु भइसकेका छन्। जस्तै हनुमान ढोका क्षेत्रमा हामीहरूले राधाकृष्ण मन्दिर पुनर्निर्माण सुरु भइसकेको छ, जगसम्मको पाठ बनिसकेको छ। त्यस्तै गरी हनुमान ढोकाका अन्य सम्पदाहरू पनि, जस्तै तलेजु मन्दिरको संरक्षण कार्य भइराखेको छ, त्यो पनि छानाको काम सुरु भइसकेका छ त्यहाँ पनि। त्यस्तै गरी अरू सम्पदाहरू पनि सुरु भइसकेका छन्। अब काष्ठमण्डपमा हामीले रिसर्च कार्य सम्पन्न गरिसकेका छौँ र नगरपालिकाबाट त्यो पनि चाहिँ लगत्तै केही समयपछि सुरु हुनेवाला छ। त्यस्तै गरी स्वयम्भूमा हामीहरूले प्रतापपुर र अनन्तपुरको चाहिँ पुनर्निर्माण चाहिँ सुरु गरिसकेका छौँ। त्यस्तै गरी यता खास गरी त्रिपुरेश्वर महादेवमा पनि हामीले पुनर्निर्माणका कार्यहरू सुरु गरिसकेका छौँ। त्यस्तै गरी त्रिपुरेश्वरकै हेम हिरण्य जङ्ग मन्दिरको पनि चाहिँ पुनर्निर्माण कार्य सुरुवात भइसकेको छ। भक्तपुरमा पनि फसिदेग, तव सत्तल जस्ता सम्पदाहरू चाहिँ पुनर्निर्माण सुरु भइसकेका छन्। तसर्थ हामीले क्रमशः पुनर्निर्माणका कार्यहरू अगाडि बढाउँदैछौँ। खास गरी विश्व सम्पदामा सूचीकृत बाहेक अन्य ठाउँहरूमा, जस्तै इन्द्रायणी भयो, त्यस्तै गरी विजेश्वरी जस्ता ठाउँहरूमा पनि हामीहरूले काम सुरु गरिसकेका छौँ। तसर्थ क्रमशः चाहिँ कामहरू अगाडि बढिराखेका छन्। भूकम्पले नेपालको केही जिल्ला तहस नहस बनायो, 14 जिल्ला अति प्रभावित भनियो र समग्रमा 31 जिल्ला यसबाट प्रभावित रहे। ती जिल्लाहरूमा मानिसहरू थुप्रै पीडित भए, घरहरू भत्के, मानिसहरूको ज्यान गयो, कयौं चौपाया मरे। यी कारणले गर्दाखेरि हामी भूकम्पबाट पीडित भयौं। यसबाट पाठ सिकेर अब अघि बढ्नुपर्नेछ। भूकम्पबाट केवल रोदन गरेर मात्रै पुग्ने छैन, अब हामी अघि बढ्छौँ, हामी उठ्छौँ, केही गर्छौँ भन्ने प्रतिबद्धता पनि जनाउनु परेको छ। यसमा महत्त्वपूर्ण सारथी सरकार हो, राज्य हो, तर सरकारले काम गर्नको लागि गठन गरेको पुनर्निर्माण प्राधिकरणको सुस्तताले गर्दाखेरि अहिले न व्यक्तिको घरहरू बनेको छ, न व्यक्तिहरू अघि बढेका छन्, न ऐतिहासिक स्थलहरूको पुनर्निर्माण नै तीव्र स्तरमा भइ नै रहेको छ। हामी अहिले पनि भूकम्प गएको थियो, भूकम्पले हामी पीडित भयौँ, हामी साह्रै कमजोर भयौँ भनेर रोई कराई नै गरिरहेका छौँ। यो अवस्था चाहिँ किन भयो त? किन पुनर्निर्माण हुन सकेनन् घरहरू? किन पुनर्निर्माण हुन सकेनन् ऐतिहासिक सम्पदा स्थलहरू? यो कुराका बारेमा हामी कुराकानी गर्नेछौँ आम जनतासँग। यो ढिला हुनुको कारण चाहिँ एउटा चाहिँ राजनीतिको कारणले गर्दाखेरि हो। राजनीतिमा कसैले ध्यान पुऱ्याएको छैन, अनि त्यही माथि अब जुन विदेशबाट आइरहनु पर्ने पैसाहरू हुन्छ त्यो पनि नेपालभित्र भित्रै पनि राम्ररी चाहिँ युटिलाइज हुन सकेको छैन पैसाको।
बाहिरको पैसाको अनि त्यसपछि अनि अब हस्तक्षेपहरू पनि धेरै धेरै हस्तक्षेपहरू छ त्यसको कारणले गर्दाखेरि नै पुनर्निर्माण टिला भएको हो एउटा यो मन्दिर एउटा बनाउनलाई दुई दुई वर्ष भइसक्यो हेर्नु होइन एउटा घर बनाउँदाखेरि छ सात महिनामा तयार छ अहिले आजभोलि इन्जिनियरिङ त्यस्तो एक्काएक छ आजभोलि त यिनीहरूको पैसाको थोरै चल्खेल हो कि यहाँ यो धेलाउने कारण पनि एउटा त्यही हो जस्तै यो कमिसनकै खेलै हो अब बाहिरबाट पनि एयरहरू धेरै आइरहेको थियो यहाँ आफआफैले नमिलेर चाहिँ यो सबै कुरा भइरहेको छ यो सबै राजनीतिक चलखेल हो त्यसको लागि चाहिँ यो चलखेल भएसम्म यो कदापि राम्रो बन्दैन त्यो त धेरै ठुलो गल्ती यो सरकारको हो भूकम्प गएको दुई वर्ष हुन लागिसक्यो अहिलेसम्म केही नगरेको कारण यहाँ हुने बजेट पनि प्रशस्त मात्रामा भइरहेको छ त्यहाँबाट भने जति विदेशी टुरिस्टहरू आएर गर्छन् उहाँहरूले पनि त्यत्रो टिकट काटिरहेछ टिकट काटेर यो इन्कम भइरहेछ यो नहुनुमा सरकारको एउटा ढिलाइ एक सरकार चेन्जको गडबडी दोस्रो कुरो लेजीपन पनि हो नेपालीमा भन्दा अल्छीपन यो सरकार चाहिँ अहिले यो भूकम्प पछाडि चाहिँ सरकार चाहिँ अन्य अन्य देशहरूसँगकै कुराहरूमा लाएर र यो सत्ता पक्षहरूमा चाहिँ फरक फरक कुराहरूमा लाएर चाहिँ यतातिर चाहिँ ध्यान आएको छैन सरकारको भूकम्पले क्षति एक ठाउँमा पुर्याएको होइन भूकम्पबाट हामीले पाठ सिक्यौँ भनेर भनियो तर भूकम्पबाट पाठ सिकेको अहिले पनि देखिएको छैन भूकम्पले जुन क्षति त्यति बेला पुर्यायो र भूकम्पको कारणले जुन क्षति त्यति बेला भयो अब त्यस्तो गल्ती कमजोरी हामी दोहोऱ्याउँदैनौँ भनेर आम स्तरमै गरिएको प्रतिबद्धता थियो तर त्यो प्रतिबद्धता बनाउनु अहिले के काम भइरहेको छ अहिले बनेका सहरहरू अहिले बनेका गाउँहरू अहिले बनेका बाटोघाटो चोक गल्लीहरू के हामीले त्यस अनुकूलको बनाइरहेका छौँ या हामी त्यस अनुकूल अघि बढिरहेका छौँ या हाम्रा भवनहरू भूकम्प प्रतिरोधी भएका छन् या हामी त्यसबाट त्यति सतर्क भएका छौँ एउटा सामान्य उदाहरणलाई हेर्ने हो भनेदेखि पनि हामी यसबाट बुझ्न सक्छौँ जति बेला भूकम्पले हामीलाई हल्लाइरहेको थियो दिनरातै त्यति बेला हाम्रो सरकारले घोषणा गरेको थियो कि देशभरमा मात्र होइन कम्तीमा पनि काठमाडौँ उपत्यकामा त्यस्ता केही खुला स्थलहरू छन् तिनको पहिचान गरौँ र त्यहाँ कम्तीमा यस्तो आपत विपद पर्दाखेरि सुरक्षित ढङ्गले बस्न सकियोस् त्यसको पहिचान गरौँ भनेर सरकारले भनेको थियो आजको मितिसम्म पनि सरकारले ती ठाउँको न पहिचान गरेको छ न त्यसको व्यवस्थापन नै गरेको छ यदि मानिलिनुहोस् फेरि कुनै त्यस्तो दुर्घटना भयो भनेदेखि हामी भागेर जाने कहाँ हाम्रा संरचनाहरू जुन संरचनाहरू एक धक्काबाटै भत्कने खालका छन् हल्लने खालका छन् त्यसबाट बस्ने कसरी के हामीले खुल्ला स्थानको चयन गर्यौँ के हामीले 100, 200, या 500 जना मानिसहरू एकसाथ एक ठाउँमा बस्न सक्ने ठाउँहरूको निर्माण गर्यौँ हामीले खुल्ला ठाउँहरू पहिचान गर्यौँ हामीले त्यस्ता सार्वजनिक स्थलहरूको निर्माण गर्यौँ यी केही साधारण प्रश्नहरू छन् जुनमा पनि हामीले सामान्यभन्दा सामान्य पनि काम गरेका छैनौँ अर्थात् भुइँचालो गयो हामीले सबै कुरा बिर्सिसक्यौँ हल्लाउन छोड्यो हामीले भुइँचालै बिर्सिसक्यौँ यो छोटो स्मृति जुन हाम्रो छ यसले हामीलाई समस्या पारिरहेको छ यो केवल सरकारको मात्रै समस्या होइन राजनीतिक दलहरूको मात्रै समस्या होइन आम जनताको पनि समस्या हो जो हामी सबै एउटै शिकार भइरहेका छौँ करेन्ट न्युज अहिलेलाई यति नै करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज @sagarmatha.inमा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ करेन्ट न्युजबाट म प्रकाश गिरा बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।